अब हेर्नु हामीले के गर्ने एमटिकेले आज बाइपास गर्ने हो। एमटिके अथेन्टिकेसन बाइपास भनेको के भनेपछि तपाईँहरूसँग दुईवटा फाइल चाहिन्छ। हामीले एमटिके जस मोबाइल फोन छ त्यसले फ्ल्यास गर्ने बेला हामीले दुईवटा फाइल चाहिन्छ। नर्मली फर्स्ट फाइल हामीको नर्मल मोबाइल फोन जुन पुरानो मोबाइल फोन थियो त्यसमा चाहिन्छ स्क्याटर फाइल मात्र। के चाहिन्छ? स्क्याटर फाइल मात्र चाहिन्छ। जुन अहिले नयाँ मोबाइल फोन आएको छ तिनीहरूमा के चाहिन्छ? सेकेन्ड हामीको अथेन्टिकेसन फाइल पनि चाहिन्छ। ठिक छ, अथेन्टिकेसन फाइलले हामीले के गर्नुपर्छ त्यसमा राख्नुपर्छ है। अब अथेन्टिकेसन फाइल कहाँ राख्ने भन्ने कुरा हुन्छ। मैले के गरेँ यहाँ एउटा यो पेस्ट गरेँ तपाईँहरूलाई है। अरे यार यो के गरेछ नाटकले। अब यहाँ हेर्नुहोस् यहाँ के हुन्छ, हामीसँग दुईवटा फाइल चाहिन्छ कि हामीहरूलाई। यहाँ फर्स्ट फाइल भनेको यो, एउटा चाहिन्छ के स्क्याटर फाइल। ठिक छ, यहाँ त हामीले के हाल्छौँ स्क्याटरलाई हाल्छौँ, र यहाँ तल यसमा सेकेन्डमा चाहिन्छ तपाईँको के अथेन्टिकेसन फाइल। जहिलेसम्म यो फाइल हाल्दैनौँ तबसम्म हामीको के हुँदैन, मोबाइल फोन फ्ल्यास हुँदैन। अहिलेको नयाँ मोबाइल फोनमा एरर आउँछ पहिले सुरुमा। अब त्यो भएर अथेन्टिकेसन फाइल कि हामीले पर्चेस गर्नु पऱ्यो कि किन्नु पऱ्यो, यो कि यसले के गर्ने मिल्छ, बाइपास गर्ने मिल्छ। अब बाइपास गर्नको लागि पनि हामीहरूको बाइपास गर्नको लागि धेरै युटिलिटीहरू छन्, सफ्टवेयरहरू छन् कि अलरेडी धेरै सफ्टवेयर छन्। कसैले काम गर्छ कसैले काम गर्दैन। त्यो भएर अब हामीले मेनुअली आज के गर्छौँ, यसले बाइपास गरेर हेर्छौँ बाइपास कसरी गर्ने। ठिक छ, अब यसले बाइपास गर्नको लागि तपाईँहरूले के चाहिन्छ, के फाइलहरू चाहिन्छ बाइपास युटिलिटीको। जस्तै मैले यहाँ अलरेडी डाउनलोड गरेर राखेको छु यो सोतीभित्र हामीहरूको यहाँ छ दुईवटा चिज। यो मैले जुम गरेर देखाएँ तपाईँहरूले हो, हेर्नुहोस् एउटा के छ बाइपास युटिलिटी मास्टर छ, एउटा के छ एक्सप्लोइट कलेक्शन मास्टर भनेर छ, दुईवटा छ। अब के गर्ने, इन दुईवटाले इन्स्टल गर्नेभन्दा पहिला हामीले के इन्स्टल गर्नुपर्ने हुन्छ, पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ। लेटेस्ट भर्जन जतिको पनि छ पाइथनको, गुगलमा गएर डाउनलोड पाइथन गर्नुहोस्, त्यसले के गर्नुहोस् इन्स्टल गर्ने। इन्स्टल गर्ने बेला अब यहाँ हामीले सबभन्दा मेन ध्यान पुऱ्याउने भन्ने कुरा यो हो, एड पाइथन 3.102 पाथ भनेर छ। यसमा के राख्ने, टिकमा राखेर रा बल्ल गएर यहाँ इन्स्टल नगर्ने, डाइरेक्ट इन्स्टल नगर्ने। के गर्ने यस, अब यो के भइरहेछ त पाइथन यसमा इन्स्टल भइरहेछ। अब यो अहिलेको जस्तो अहिले आज गरिरहेको बेलामा 3.10 छ तपाईँको यसको लेटेस्ट भर्जन। केही समयपछि तपाईँको के हुनसक्छ, यो चेन्ज हुनसक्छ, योभन्दा नयाँ पनि आउन सक्छ। ठिक छ, त्यो बेला के गर्ने, त्यो वाला हाल्ने। ठिक छ, अब भयो यसले के गर्ने क्लोज। अब हामीले के एउटा कमान्ड, यसको डिपेन्डेन्सिजहरू हुन्छ त्यो इन्स्टल गर्नुपर्ने हुन्छ। यो सिएमडीभित्र मैले यो लेखिदिएको छु, यो कमान्डले के गर्नुहोस् कपी गर्ने, कपी गरेर के गर्नुहोस् यहाँ, या फेरि म्यानुअली टाइप गर्दा पनि भयो। यहाँ के खोल्ने, सिएमडी भनेर खोल्ने। सिएमडी खोल्नुभयो भने यसरी यो खुल्छ, यो तपाईँको कम्प्युटरमा सिएमडी टाइप गर्नुभयो नि यो आउँछ। यहाँ राइट क्लिक मात्र गर्नुहोस्, अटोमेटिकली यो पाइप इन्स्टल पाइप यो कमान्ड अटोमेटिकली के भयो पेस्ट भयो, या फेरि म्यानुअली टाइप गर्ने पनि पाइयो यो। ठिक छ, तपाईँले जसरी सजिलो लाग्छ यसले एन्टर थिच्नुहोस्। यदि अलरेडी छ भने, मेरोमा अलरेडी छ, त्यही भएर के भयो यसरी यो सबै आयो, न त तपाईँहरूकोमा के हुन्छ डाउनलोड हुन्छ अटोमेटिकली, इन्टरनेट चलेको हुनु पऱ्यो। ठिक छ, अटोमेटिकली के हुन्छ यो इन्स्टल हुन्छ। अब नेक्स्ट स्टेप हामीले के गर्नु छ भनेपछि, हामीले के गर्यौँ पाइथन पनि इन्स्टल गर्ने, यसको डिपेन्डेन्सिजहरू पनि हामीले के गर्यौँ इन्स्टल गर्यौँ। अब के गर्ने, दुईवटा फोल्डरले एक्सट्र्याक्ट गर्ने, राइट क्लिक गरेँ यसलाई, यसले राइट क्लिक, यसले यहाँ गएर के गर्ने एक्सट्र्याक्ट फाइल गर्ने। ठिक छ, मैले 7 जिप हालेँ, जुनबाट गर्दा पनि भयो एक्सट्र्याक्ट, एउटा एक्सट्र्याक्ट भयो। फेरि अर्कोले पनि के गर्ने, राइट क्लिक, यसले पनि के गर्ने यहाँ एक्सट्र्याक्ट फाइल। ठिक छ, यसले पनि के गर्नुहोस् एक्सट्र्याक्ट गर्नु, दुइटै के भयो एक्सट्र्याक्ट। अब यहाँ हेर्नुहोस् दुईवटा फोल्डर आयो मसँग, यहाँ आयो, एउटा युटिलिटी मास्टर छ, एउटा एक्सप्लोइट कलेक्सन मास्टर भनेर छ। अब के गर्ने, युटिलिटी मास्टरबाट यो भित्र भएको यो सबै कुराले के गर्नुहोस् अहिले कपी गर्नुहोस्, यसले के गर्ने कपी, यहाँ गएर के गर्ने ब्याक ब्याक, अब एक्सपायर कलेक्सनमा जाने, यहाँ गएर यसले के गर्नुहोस् यो भित्र पेस्ट, रिप्लेस भन्छ सबले के गर्नुहोस् यहाँ रिप्लेस गरिदियो। ठिक छ, अब एक स्टेप ब्याक जानुहोस् यहाँबाट, यहाँबाट पछाडि जानुहोस्, यो चिजले कपी गरेर डेस्कटपमा राख्नुहोस् या कुनै ठाउँमा राख्नुहोस्,
छोटो सर्टकट राख्नुस् तपाईले, या त्यही भित्र राखे पनि भयो, के फरक पर्दैन। जो यो भित्र छ नि, अब केबाट खोल्ने त, यो एक्सप्लोइट कलेक्शन मास्टर छ नि, यो भित्र कपी गरे थियौ हामीले। यहाँ शिफ्ट सँग राइट क्लिक गर्ने, के गर्ने, शिफ्ट सँग राइट क्लिक गर्ने, र यहाँ के गर्ने, ओपन पावर सेल विन्डोज हेयर भनेर आउँछ, क्लिक गर्नुस्। यस्तै तपाईको के हुन्छ, यो एउटा सीएमडी खुल्छ, यहाँ कमान्ड प्रम्प्ट खुल्छ, यो बुझ्यो बुझिन। अब यहाँ गएर तपाईले टाइप गर्ने हो पाइथन स्पेस मेन डट पीवाई। यो मेन डट पीवाई भनेको के हो भनेपछि, यहाँ मेन भनेर छ कि छैन, यो पाइथनको फाइल छ नि त, यहाँ यही हो। अब यहाँबाट के गर्ने, यहाँ एन्टर गर्नेले, एन्टर गरे पनि यसरी के भन्छ, वेटिङ फर डिभाइस भन्छ। कहिले कसै यो एरर आयो भने कम्प्युटरले के गर्ने, तपाईँहरूले रिस्टार्ट गर्ने कम्प्युटर, ठिक छ। अब के गर्ने, जुन तपाईँको एमटिके मोबाइल फोन छ, एमटिके मोबाइल फोनलाई सटडाउन गरेर, अफ गरेर त्यसलाई, त्यसको वल्युम अप हुन्छ, वल्युम डाउन, दुइटै बटनले के गर्नु, थिचर राख्नुहोस् र डाटा केबल के गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, बुझ्यो बुझिन। अब जस्तै हेर्नुहोस्, वेटिङ फर डिभाइस भन्छ, अहिले यो मोबाइलको लागि वेट गरिरहेछ कि, मोबाइल जोडेको छैन नि त यहाँ, त्यही भएर वेट गरिरहेछ। अब मैले के गरेँ, वल्युम अप वल्युम डाउन दुइटै बटन थिचेँ, र यहाँ के जोडेँ मैले, डाटा केबल जोडेँ, फोन डिभाइस भन्यो। अब यसरी यसले के गर्छ यहाँ, अब एकछिन भएन, चाहिँ मोबाइल नै खुल्यो यो मेरो। अब यो भएन भने फेरि एकपल्ट के गर्नुहोस्, अहिले क्लोज गर्नुहोस्, फेरि त्यही गर्ने है, बुझ्नु नि, यसले के गरौँ एकपल्ट, क्लोज, या फेरि यतिकै ट्राई गरौँ है, फेरि वल्युम अप वल्युम डाउन एन्ड क्लोज भयो। अब फेरि के गर्ने, यसलाई यहाँ सिफ्टसँग थिच्ने, राइट क्लिक, ओपन पावर सेल, ठिक छ। अब यहाँबाट हामीले के गर्यौँ, मैले ओपन गर्यौँ, अब के गर्ने, वल्युम अप वल्युम डाउन, सरी पहिला के लेख्नुहोस्, यहाँ पाइथन के लेख्ने, पाइथन स्पेस मेन डट पिवाई, ठिक छ। वेटिङ फर डिभाइस भन्यो, वल्युम अप वल्युम डाउन दुइटै थिच्ने, र यहाँ के गर्ने, यसलाई डाटा के भनिन्छ, यसरी के आउनु पऱ्यो, यहाँ प्रोटेक्सन डिसेबल्ड भनेर लेखेर आउनु पऱ्यो कि, यहाँ यो आइरहेछ नि, यहाँ यस्तरी यति लेख्नु भयो भने तपाईँको के भयो, अब प्रोटेक्सन के भयो, यहाँ डिसेबल भयो, अथेन्टिकेसन फाइल हाल्नु परेन। अब तपाईँले एसपी टुल खोलेर यसले यत्तिकै राख्नुहोस्, मिनिमाइज गरेर यसले पनि के गर्नुहोस्, क्लोज। अब जुन यो एसपी टुल छ, यो एसपी टुललाई यहाँ खोलेर, मसँग त यसको फाइल छैन होला, यसमा मैले यहाँबाट स्क्याटर फाइल चुज गर्ने, अब यो चुज गर्नु परेन कि तपाईँहरूले, बुझ्नुभयो नि। अब डाइरेक्टली तपाईँले के गर्न पाउनुभयो, यहाँबाट डाउनलोडमा क्लिक गर्नुहोस्, डाइरेक्टली फाइल चढ्छ। तर मोबाइल फोन चाहिँ डिस्कनेक्ट गर्नु भएन है, मोबाइल फोन डिस्कनेक्ट गर्नुभयो भने फेरि काम गर्दैन, फेरि सुरुदेखि त्यही काम गर्ने, सुरुदेखि भन्नाले त्यो सबै गर्नु परेन। अब पाइथन इन्स्टल गर्ने पर्ने त्यो केही नै, जस्ट के गर्ने, राइट क्लिक गर्ने त्यो ठाउँमा, जुन युटिलिटीमा राइट क्लिक गरेर पावर सेल ओपन गर्ने, सिधै के गर्ने तपाईँको, त्यहाँ गएर पाइथन स्पेस मेन डट पिवाई लेख्ने, त्यति मात्र हो हामीले गर्ने, बुझ्यो बुझिनँ, अरू केही गर्नु परेन तपाईँहरूले। अब सुरुको स्टेप गर्नु, किनकि त्यो त गरिसक्यौँ नि हामीले, पाइथन इन्स्टल गरिसक्यौँ, अरू सबै, अब जति पनि एमटिके मोबाइल फोन आयो भने सुरुदेखि सबै स्टेप गर्नु परेन तपाईँले, के गर्ने, पाइथन स्पेस मेन डट पिवाई लेख्यो र मोबाइल फोन जोडिदिने, त्यति मात्र गर्ने, बुझ्यो बुझिनँ, यति हामीले गर्ने पर्ने, यहाँ अरू केही पनि छैन यसमा, हुन्छ। यसमा केही डाउट छ भने भनौँ, छैन नि, छैन भने त राम्रो कुरा, ठिक छ। अब फाइल चढाउने, यहाँबाट के गर्ने, सिधै डाउनलोडमा क्लिक गर्ने पाइयो है, र यहाँ कनेक्सनमा गएर एउटा यो चिज हुन्छ, यो चिज ध्यान राख्नु होला। अब कहिले कस्तो तपाईँको डाइरेक्टली लग्दैन, नलग्यो भने यहाँ केमा क्लिक गर्ने, युआर्टमा। अब युआर्टमा क्लिक गरेर यहाँ के चुज हेर्ने पऱ्यो, यहाँ हेर्नु पऱ्यो तपाईँले डिभाइसमा पोर्ट कति बनेको छ, यहाँ वेटिङ फर डिभाइस भन्यो। अब यहाँ त तपाईँको पोर्ट देखाएको छैन, देखाएको छ र कतै छैन, डिभाइस वेटिङ फर डिभाइस भन्यो, डिभाइस आइडी भेट्यो, ठिक छ। अब यहाँ यो सबै आयो, तर यहाँ के भेटिन, तपाईँको पोर्ट चाहिँ यहाँ देखाएको छैन, ठिक छ। त्यो पोर्ट कहाँ गएर देखाउँछ त, कम्प्युटरमा राइट क्लिक गर्ने, म्यानेजमा जाने, एउटा चिज अर्को देखाइदिएँ मैले, म्यानेजमा गइसकेपछि यहाँ डिभाइस म्यानेजर भनेर हुन्छ, डिभाइस म्यानेजर यहाँ कम्पोर्ट भने, ए कति छ यहाँ कम्पोर्ट, कति छ हेर्नुहोस्, यहाँ 10 छ कि छैन, हो। अब हामीले के गर्ने बुझ्नु पऱ्यो, एमटिके मोबाइल फोन कतिमा कम्पोर्ट 10 जोडेको छ, यहाँबाट यहाँ पनि के चुज गर्नु पऱ्यो, अब हामीले कम्पोर्ट 10 चुज गर्नुपर्ने हुन्छ,
अब यहाँ अझ अप्सन ही आएन यो एकैछिन है रिफ्रेस भएन यो अब एकैछिन फेरि अप्सन मा जाने यहाँ आएन यतिकै ट्राई गर्नुस् तपाईको काम गर्छ किनकि एउटा मात्र कम पोर्ट छ दुई तीन वटा भएपछि तपाईको त्यो चूज गर्ने अप्सन आइहाल्थ्यो बुझ्नु नि अब तपाईले डाइरेक्टली के गर्ने स्क्याटर फाइल चूज गर्ने यहाँ गएर केमा गर्ने डाउनलोड मा क्लिक गर्ने बुझ्नु भयो नि अब यति हामीले गर्ने पर्ने यति गर्नु भने एमटीके बाइपास हुन्छ र सफ्टवेयर पनि हुन्छ।